जलपा सङ्घको आयोजनामा बङबस्तीको रानीखेत इको स्टेमा हिजो बेलुकी पारम्परिक देउसी भैलो समापन कार्यक्रम सम्पन्न गरिएको थियो। केटिभी समाचारका सरप्राइज वारओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 भीमनाथ योगीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 35 नम्बर समष्टि सभासद सुमन गुरुङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने पञ्चायत समिति सभापति ममता गुरुङ, सदस्य रोशन दाहाल, बोङ ग्राम पञ्चायत प्रधान रेजिना लेप्चा अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच बङ बस्तीका विभिन्न सङ्घ संस्थामा आज लोकनृत्य प्रतियोगिता सम्पन्न गरिएको थियो, जसमा टारी गाउँ ग्राम सुधार समिति प्रथम भएको थियो। यसरी नै आयोजक समितिद्वारा पौराणिक देउसी भैलो कार्यक्रमको आकर्षणको रूपमा रहेको थियो। विगत वर्षदेखि उक्त संस्थाले यो प्रकारको कार्यक्रम गर्दै आइरहेको छ। आयोजक समितिका सभापति नवराज अधिकारीले सहयोगी सबैप्रति आभार जनाएका छन्। विगत वर्षदेखि जुन चाहिँ ठुलो एकादशीको पर्व पारेर देउसी भैलीको समापन कार्यक्रम आज सम्पन्न गर्ने एउटा सोच थियो। विगत वर्षमा पनि हामीले यसै रानीखेतीको स्टेको प्राङ्गणमा सम्पूर्ण ग्रामवासी र कालिम्पोङवासीहरूलाई एउटा मनोरञ्जनको निम्ति देउसी भैली कार्यक्रम समापन गर्यौँ र यस वर्ष पनि आज 12 तारिक इको स्टेका आधारमा हामीले हाम्रो प्रयासमा पौराणिक देउसी भैलिनी कार्यक्रम साथै नृत्य प्रतियोगिता हामीले आज गरेको थियौँ है। यसमा विभिन्न ठाउँबाट हाम्रो प्रतिनिधिहरू आएका थिए र एकदमै उत्कृष्ट प्रस्तुति दिए उहाँहरूले पनि। त्यस पश्चात आज हामीले देउसी भैलिनी विशेष कार्यक्रम गऱ्यौँ, यो पनि एकदमै सफल भएको छ र यसको मार्फतबाट म के भन्न चाहन्छु भने आज प्रत्यक्ष रूपमा या परोक्ष रूपमा जो पनि हामीसँग बसेर होस् या टाढाबाट भए पनि हामीलाई जलपाल सङ्घलाई आत्मसात गरेर एउटा यो कार्यक्रम सफल बनाउनको निम्ति तपाईँहरूले सहयोग गर्नुभयो, त्यसको निम्ति जलपाल सङ्घको तर्फबाट सम्पूर्ण ग्रामवासी लगायत सभासद पञ्चायत समितिका मेम्बरहरू समिति मेम्बरहरू बोङ ग्राम पञ्चायतका सम्पूर्ण सदस्यगण लगायत आगन्तुक हामीले जति पनि कार्डहरू वितरण गरेर उहाँहरूलाई निम्तो दिएका थियौँ उहाँहरूले हाम्रो निम्तो स्वीकारेर यहाँ आइदिनु भयो र सम्पूर्णलाई आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा हामी जलपा सङ्घको तर्फबाट उहाँहरूलाई एक पुस्तमा धन्यवाद दिएर यो आजको कार्यक्रम एकदमै सफल भयो भनेर हामी भन्न चाहन्छौँ।